न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इंग्लिश हाई स्कुल। हाम्रा सेवाहरू अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत संगीत प्रशिक्षणको व्यवस्था, अडियो भिजुअल क्लास, मन्टेसोरी ल्याब, ससाना बालबालिकाहरूलाई प्ले स्टेशनको व्यवस्था। विगत 26 वर्षदेखि सेवामा समर्पित महालक्ष्मी इंग्लिश हाई स्कुल, तारकेश्वर 7 फुटुङ, काठमाडौँ। सम्पर्क 01 51 89 117। इटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7, काठमाडौँ। मोबाइल नम्बर 98511010 बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार। नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल स्केभिन नेचर केयर हस्पिटल, पट्टिपा हाइट, बागडोल, ललितपुर। सम्पर्क 9841 70 12 26 01 51 90 207। के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ? ग्यापियन, कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 01 46 50 568, दुम्बाराई शाखा 01 44 14 021। मोबाइल 98 510 82 648 98 020 82 647। हात लागे चौबन्दी चोली हात लागे गरे अध्यवा कामै बन्दैन, स्वार्थ पुरा भएपछि मालै गन्दैन। गऱ्यो गऱ्यो अध्यवा कामै बन्दैन, स्वार्थ पुरा भएपछि मालै गन्दैन। यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन, यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन। एक्लै अर्कोलाई गन्दै गन्दैन, एक्लै अर्कोलाई गन्दै गन्दैन। ताई न तुई हात लाग्यो तुई, ताई न तुई हात लाग्यो तुई। लुलो राम्रो भए पनि लाउनु पर्ने फुई, लुलो राम्रो भए पनि लाउनु पर्ने फुई। ताई न तुई हात लाग्यो आहा ला हत्तेरी ठ्याक्कै मुखमा पानी आइसकेको छ। टेलिफोन आएर बिता मलाई त कसले गर्थे यस्तो बेलामा फोन। ओहो राजा साहेब कता हिँडेको? रिसाको हो? बोल न, किन नबोलेको? तिमीसँग म बोल्दिनँ के? अस्ति तिमीले सिकाएर मैले गालाको नगर खाएँ नि कल्पनाको झाँपु। राजा साहेब होइन, राजा हजुर भन्नुपर्छ होइन केटा? पुजारी, मैले त तिम्रो विषयमा धेरै गुनासो सुनेको छु। राम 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 हजुर, म जस्तो सोझो पुजारीको बारेमा त्यस्तो चाहिने नचाहिने गुनासो सुनाउने कुन चाहिँ पापी परेर हजुर? तिमी भन मात्रै, म यो पुजारी पेसै छोडिदिन्छु भनेर भनेको थिएँ नि त। कोही कोहीले मलाई गुनासो सुनाएको थियो। राम राम, म पुजारीले यस्तो झुटो कुरा बोल्छु होला र हजुरलाई विश्वास लाग्छ? म त हजुर रात दिन मन्दिरमा पूजा पाठ ध्यान तपस्या गरेर बस्ने मान्छे, यस्तो नचाहिँदो कुरा मैले गरेँ होला त हजुर? न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इंग्लिश हाई स्कुल। हाम्रा सेवाहरू अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत संगीत प्रशिक्षणको व्यवस्था, अडियो भिजुअल क्लास, मन्टेसोरी ल्याब, ससाना बालबालिकाहरूलाई प्ले स्टेशनको व्यवस्था। विगत 26 वर्षदेखि सेवामा समर्पित महालक्ष्मी इंग्लिश हाई स्कुल, तारकेश्वर 7 फुटुङ, काठमाडौँ। सम्पर्क 01 51 89 117। इटा,
ढुङ्गा रोडा बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स कागेश्वरी मनोहरा 7 काठमाडौँ। मोबाइल नम्बर 98511010 बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार। नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल स्केभिन नेचर केयर हस्पिटल, पट्टिपा हाइट, बागडोल, ललितपुर। सम्पर्क 9841 70 12 26 01 51 90 207। के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ? ग्यापियन, कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 01 46 50 568, डुम्बाराई शाखा 01 44 14 021, मोबाइल 98 510 82 648, 98 020 82 647। हात लागे रानी साहिब के हो पारायो? हेर हेर कपडाको गोटी। हिरोइनी बन्न लागेको देखेको छैन? हिरोइन सिने बने परे छैन। अस्ति देखेर हिरोइनीको काण्ड हिरोइनी बन्छ। म त्यस्तो खालको केटी होइन, मसँग ट्यालेन्ट छ। म ट्यालेन्ट देखाउँछु, हिरोइनी बन्छु। रानी साहिब फिल्ममा छ नि, कहाँ ट्यालेन्ट लिन्छ रे? लिँदैन रे। फिल्म लाइनमा लाग्नुलाई त के गर्नु थाहा छ रे? डाइरेक्टरको प्रोड्युसरको पछि लाग्यो भने फिल्म त पाइहाल्छ अरे। कहाँ ट्यालेन्टको पाउँछ? त्यही त कुरा गर्नुपर्छ नि। ट्यालेन्ट हुने मान्छेको पछि लाग्ने हो निर्देशक र निर्माता। ट्यालेन्ट नहुने मान्छे पो निर्देशक र निर्माताको पछि लाग्छन्। मसँग त्यस्तो ट्यालेन्ट छैन र राजा साहिब। रानी साहिब फिल्म सिल्म खेल्नु परेको छैन के? तिमीलाई त्यो निर्माता निर्देशकले बाबा मेरो बाबा भनेर तिमीलाई छेउमा के गरिहाल्यो भने त म चाहिँ के गर्नु नि? म अरू हिरोइन जस्तो सहेर बस्ने खालको केटी होइन के। मैले आफ्नो राम्रो काम गर्दा गर्दै पछि लाग्न खोज्यो भने त्यसको गाला फुट्ने गरी हानेर हिँड्दिन्छु। म तलतिर गएर आउँछु है राजा साहिब। हिरोइनी भन्छ के हो फेरि? निर्माता निर्देशकले बाबा बाबा भन्दै हो कि? कस्तो टेन्सनमा के गर्नु? नमस्ते यादवबा। नमस्कार। कहिले आउनुभयो हजुर? आरामै हुनुहुन्छ? सब ठिकै छ। अनि माया नानीको चाहिँ हाल खबर के छ? हजुर मेरो पनि ठिकै छ। अनि कहिले आउनुभयो तराईबाट? त्यही 17-18 दिन भयो। उताबाट आउने बित्तिकै 14 दिन त यही काठमाडौँमै म क्वारेन्टाइनमा बसेँ कोठामा। 2 दिन मात्र भयो म बाहिर निस्केँ। के गर्ने? कोरोनाको त डर छ, सचेत त हुनै पर्यो नि होइन? के भयो भने नि माया पहिले यो लकडाउन भयो, किन बस्नु भनेर गाउँतिर गएको थिएँ। त्यहाँ नै 3 महिना बित्यो। बल्ल बल्ल लकडाउन अलिकति हल्लुका भयो, वहाँ से यहाँ आए। के गर्ने? आफ्नो दुकान व्यापार पनि त हेर्नु पर्यो नि। अरू सब ठिक छ होइन? हजुर एकदमै ठिक छ यादवबा। अहिले मलाई अलि हतार छ, अहिले म चाहिँ लाग्छ यादवबा। नमस्ते। एउटा कुरा नानी, अहिले कोरोनाको बढी खतरा छ। मास्क लगाएर हिँड्नुपर्छ है, सचेत हुनुपर्छ आफ्नो लागि है। कडा नियम छ। रे तुरुबा के छ हाल खबर? पहिला 2 मिटर पर बस्नु।
अझ पर बस्नु सरे बा सर्नु हो हा, हा। कसलाई बा भनेको म बा कि तपाईँ बा भर्खर एउटा केटीसँग ल पर्ला जस्तो भएको छ बा भनिदिने रे हँसाउँछ यो टुरुबाले पनि मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो अब यो धर्म कर्म गरेर मन्दिरमा बस्ने बेलामा लभ गरेर हिँड्न लाज लाग्दैन ओइ हात टुरुबा किन प्यार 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 कराउनु पर्यो नि अस्ति भर्खर आएको होइन तराईबाट यहाँ अब हजुर हामी सतर्क भएर आएछु नि हजुर त्यसो भए यहाँ किन आएको त तराईबाट कोरोना सार्न आएको अरे हजुर आफू बसेको ठाउँमा नआए कहाँ जाने त्यो तराईमा गएको भन्दैमा कोरोना लागिहाल्छ त्यसो भनेर कहाँ हुन्छ र म गाउँभरि हल्ला गरिदिन्छु तराईदेखि यहाँसम्म कोरोना बोकेर आएर यो सब गाउँमा कोरोना फैलाउन आएको होइन म गाउँभरि हल्ला गरिदिन्छु हेर्नुहोस् अब अरे टुरुबा मैले भने कि म सचेत भएछु हल्ला नगर्नुहोस् न हे अरे बाप रे बाप यो टुरुबाले अब मेरो के हकीकत बनाइदिनु भयो है तेरिका मामा के हात जोडेर बसेर ल टिका लाउने अनि प्रसाद खाने मामा अब के तिम्रो हातको टिको लगाउनु म त मरिहाल्छु अब तिमी बाहिर पो यो पुजारीको स्वरूपमा छ त भित्र त तिमी भन्दा अपराध त मान्छे नै छैन नि भन्छ मामा भान्जालाई हेप्ने जे पाए त्यही भन्ने तिमीलाई त भान्जा भन्नै लाज लाग्छ वास्तवमा तिमी मेरो बहिनीको छोरा नभइदिएको भए त म तिमीलाई कुन डिस्टेन्समा राख्थेँ भन्ने कुरो मलाई राम्ररी थाहा छ तिमी ठिक छैनौ नि भान्जा मान्छे मामा हजुर पनि धेरै ठुलो कुरा नगर मेरै आमाको जग्गामा घर बनाएर बस्ने अनि हामी भान्जा भान्जीहरूसँग ठुला ठुला कुरा गर्ने लाज लाग्दैन मामा तपाईँलाई हेर भान्जा तिमी पनि ठुलो कुरा नगर तिम्रो बाउ पनि पुजारी तिमी पनि पुजारी त्यो मन्दिरमा उठेको सबै भेटी सबै सम्पत्ति आफ्नो नाउँमा पारेको छ तिम्रो बाउ छोराले मैले बुझाएको छैन भने अब तिमीहरूले मसँग ठुल्ठुलो कुरा गर्यौ भने तिम्रो दुइटै बाउ छोरालाई म जेल नहालिकन छोड्छु त भने तेरी मामा रिसै हाल्नुपर्छ त मैले मजाक पो गरेको हो यसो माइजूलाई अलिअलि भेटी टक्राएर हाल्छु नि बाबा ठिक अब भने लाइनमा आइसस् भान्जो अब के गर भने बेला बेला मलाई पनि अलि भेटी यसो चौँदै गरिस् भने म चुप लागिहाल्छु नि त म रिसाउँदै रिसाउन्न हस् बाबा हस् है हस् बाबा मेरो भान्जो बुझ्छ कुरा ए भाइ तराईबाट यादवले त कोरोना लिएर आएछ नि हो र ए भाइ यादवले त तराईबाट कोरोना लिएर आएछ नि गाउँभरि कोरोना फैलिएर है होस गर है होस गर म त लाग्यो कोरोना आयो रे ए बाबुहरू यादवले त कोरोना लिएर आएछ तराईबाट होस गरेर बस है के हो म जहाँ जान्छु मलाई देख्ने बित्तिकै सबैजना मान्छे भाग्छ बा कतै यो टुरुबाको टिकडम त होइन पक्कै उसैको काम त्यसलाई म कहाँ छोड्छु हेलो टुरुबा हो होइन कहाँ पऱ्यो यो चिडियाखाना टुरुबा कता आउने सेकेर फेर गर्दै कता हुनु नि म त हजुरलाई नि भेट्न आएको नि हजुरलाई थाहा छैन गाउँमा त कोरोना पसेछ नि त होइन हौ के भन्छ कहाँबाट आएको कोरोना कताबाट हुनु नि त्यो हाम्रो गाउँको यादव लकडाउनभन्दा अगाडि तराईतिर गएको थियो अहिले तराईबाट फर्केर आएको छ कोरोना लिएर आयो होला नि त टुरुबा यादव तराईबाट आएको त 21 दिन भइसक्यो त 21 दिन क्वारेन्टाइनमा पनि बसिसक्यो त उहाँ यादवको त पिसिआर टेस्ट गरेर रिपोर्ट पनि आइसक्यो त तपाईँ गलत समाचार फैलाउँदै हिँड्ने गाउँ गाउँमा तपाईँले पहिला मास्क लगाउनुहोस् ओहो मैले त ठुलो गल्ती पो गरेछु त
म अहिले नै गएर यादवजीसँग माफी माग्छु। हुन्छ जानुहोस् यादव सरसँग माफी माग्नुहोस् तपाईँ। हस् हस् सर हस्। है यहाँ फोन पनि कसको आउँछ। हेलो यादवजी। हेलो, कहिले आउनुभयो जिल्लाबाट? के छ त हालखबर तपाईँको भन्नुहोस् ल। अब के हुने हजुर, यो कोरोनाको महामारी छ, बचेर हिँड्नु पर्यो, यस्तै त हो। अनि हजुरको सुनाउनुहोस् न, राजनीतिमा के भइरहेछ हजुरहरूको? अब यो राजनीतिको के कुरा गरेर साध्य भयो यादवजी? अब यो दक्षिणतिरको हावा अलिकति कडा खालको लागिरहेछ कि यसपालि। दक्षिणतिरबाट हावा पनि त्यतैबाट कडा आउने, कोरोना पनि त्यतैबाट कडा आउने, सलह पनि त्यतैबाट आउने। अनि यो दक्षिण यति कडा भइसकेपछि सरकारलाई पनि हल्लाइरहेछ क्या, यसले अप्ठ्यारो पारिरहेछ। कतिखेर के हुन्छ भन्नै सकिन्न। अरे हजुर, घरको झगडा छिमेकीलाई गएर सुनाउनुहुन्छ त अनि छिमेकीले हेर्दैन, मजाले हेर्छ। यहाँ सुन्नुहोस्, तपाईहरू मन्त्री बनाउनु पर्यो, आप प्रधानमन्त्री बनाउनु पर्यो भने त्यही छिमेकीलाई गएर गुहार्नु। त्यति मात्र होइन, जे समस्या पर्यो छिमेकीहरूलाई भनिहाल्नुहुन्छ। अनि तपाईँहरूको कमजोरी उसले छिमेकीले थाहा पाएपछि अनि छिमेकीलाई हेर्दैन त तपाईँहरूलाई। अब यादवजी अहिले फोन राखौँ होला, अलिकति यहाँ धेरै प्रभाव पनि परिरहेछ, मलाई धेरै दबाब पनि आइरहेछ। भर्खर घरमा छु, अरूसँग कुराकानी गर्नु छ। राखेँ है त, पछि कुरा गरौँला नि। हेलो हेलो, रे फोनै काट्दियो। नेता न हो, कुरा पचेन। अब के भन्ने, यस्तै हो नेताहरूको। अरे बाप रे बाप। मामा, ये मेरा मामा, यसपालि त हजुरको मन्त्री पनि योग छ। फेरि कता कता गाइनी सुन्दैछु मामा, हजुर मन्त्री पनि हुनेवाला हुनुहुन्छ अरे। ये मेरो मामा। मेरा भान्जा, म मन्त्री भयो भने त अगाडि ट्याक्क झन्डा हल्लाउने, पछाडि गार्ड हुन्छ। साइरन बजाएर क्वाइँ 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 पार्दै तिमीलाई गाडीमा राखेर घुमाउनु लान्छु भान्जा म। तर के गर्नु, यहाँ अप्ठ्यारो परिरहेछ। कति गऱ्यो, चारतिरबाट हावा लगायो, यहाँ लगायो, कति डह्रो सरकारी हो, ढल्दैन। त्यो नढली आफू मन्त्रीको चान्सै छैन। छि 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 मामा, कति साह्रो फोहोरी खेल खेल्नु हुँदो रहेछ हजुरहरू त। आफ्नै सरकार भएको बेलामा आफ्नै सरकार ढालेर मन्त्री बन्न खोज्ने, छ्या म त घिन लाग्यो मामा। भान्जा नगराउ तिमी, तिमीलाई यस विषयमा बोल्नु जरुरी पनि छैन, तिमीले चासो पनि नराख। तिमीले के बुझ्या छ राजनीति? न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल। हाम्रा सेवाहरू अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने, सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत सङ्गीत प्रशिक्षणको व्यवस्था, अडियो भिजुअल क्लास, मन्टेसोरी ल्याब, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था। विगत 26 वर्षदेखि सेवामा समर्पित महालक्ष्मी इङ्ग्लिस हाई स्कुल, तारकेश्वर 7 फुटुङ, काठमाडौँ। सम्पर्क 01 51 89 117। इटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7 काठमाडौँ। मोबाइल नम्बर 98511010 बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार। नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल स्केभिन नेचर केयर हस्पिटल, पट्टिपा हाइट, बागडोल, ललितपुर। सम्पर्क 9841 70 12 26 01 51 90 207। के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ? ग्यापियन, कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 01 46 50 568, डुम्बाराई शाखा 01 44 14 021, मोबाइल 98 510 82 648, 98 020 82 647। पानी पर्यो असिना झर
पर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो ला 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 मेरो रुमाल माइपुलाई मन पर्यो। माल्पु तिम्रो बुढालाई विदेशमै बस भनेर भन न। के गरी विदेशबाट तिम्रो बुढो आयो भने त हामी यसरी भेटघाट गर्नै मिल्दैन। तिमी ढुक्क भएर बस कि 2 वर्ष नभए मेरो बुढा आउँदैन। ए हो र? त्यसो भए त मजा आउने हो नि त माल्पु, मजा आउने हो है। मेरो अङ्गालोमा आउन त माल्पु, मेरो अङ्गालोमा आऊ। टुरुबा के दिउँसै सपना देखेर बस्नुभयो? अनि खोइ त बिहेको निम्तो दिने भन्नुभयो नि मलाई। हे तेरे माल्पु 2-4 दिन त धैर्य गर न। मेरो बिहा भएपछि त निम्तो त पहिलो पटक तिमीलाई आउने हो नि त माल्पु। अनि बिहे त कहिले गर्ने त नि? अब बिहे त 2-4 दिन पर्ख न। 2-4 दिन पछि बिहा हुन्छ। बिहा भएपछि पहिलो निम्तो मेरो माल्पुलाई आइहाल्छ नि। ए ल ल हुन्छ ल म गएँ टुरुबा। बाई। ओके बाई। के को बिहे हुनु नि? अहिले सबनामा त तिमीसँगै रोमान्स गरेको बसिरहेको देखे हो। बिउ जाइदिइ हाल्यो, बिहे भयो पो निम्तो दिनु। अब बिहे हुने कहिले कहिले, निम्तो नि कहिले कहिले। रानी साइबालाई त हिरोइन पनि भुतै चढेछ। आहा मैले त कति रानी कि म त लट्टै परेँ नि। गालामा म खाउ जस्तो कि रानी साइबा। राम्री भन्नु परेन त राजा साहेब। कलाकार भनेको राष्ट्रको गहना हो नि मेरो राजा अस्ति नि रानी साइबा मैले अस्ति एउटा अन्त बाधा हेरेको थिएँ क्या, त्यो हिरोइनीको क्या। त्यो पनि अञ्चल कतिवटा छ नि थाहा छैन, मन्त्रीको नाम के भने त्यो पनि थाहा छैन, अनि प्रदेश कतिवटा छ त्यो पनि थाहा छैन। त्यस्तो नि हिरोइनी हुन्छ त है? ल भने तिमी आफै के कलाकार भयो भन्दैमा सबै कुराको ज्ञान हुनुपर्छ भन्ने छ त? ज्ञान त हुनै पर्छ नि, हो कि नभन् त रानी साइबा? तिमीले अस्ति भनेको थियो नि कलाकार भनेको राष्ट्रियको गहना हो भने। हो कलाकार भनेको राष्ट्रियको गहना पनि हो। हाम्रो नेपालीहरूले नेपाली फिल्म कतिले हेरेछ छैन, तर राई शर्मा, शिव श्रेष्ठ अनि भुवन केसी चिन्दैन त? हो त्यही कारणले कलाकारले पनि धेरै चिज सिक्नुपर्छ। अनि राष्ट्रिय गहना हो भनेर फुर्ती लगाएर हुन्छ। ल ल राजा साहेब म चाहिँ गएँ है। जाने सारे महिनामा पानी परे रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने भन्थिन् है मैच्याङले रुँदै धरर। 9 डाँडा पारी छ कम्पनी सहर बिछोडको बेलैमा। ओहो टुरुबा दामी गाउनु हुँदो रहेछ। के शीतल खाएर बस्नु भएको? हजुर शीतल खाएर बसेँ। अब के गर्नु, चौतिर जाउँ भने घाम छ, त्यो भएर यहाँ भए अलिकति शीतल छ, शीतलमा बस्नु भनेर। शीतल खानु बस्नु भएको हो कि डेटिङतिर चाहिँ बस्नु भएको हो? बुझ्नै गाह्रो छ टुरुबा। डेटिङ जाने काम त अहिलेसम्म गरेकै छैन नि हजुर। टुरुबा केटी फकाउने आइडिया त हामीलाई पनि सिकाइदिनुहोस् न। हेर्नुहोस् सर, केटी फकाउने पनि एउटा कला हो। जो पायो उहीसँग हुँदैन, जुन मसँग छ। बरु भन्नुहोस् तपाईँलाई
कुन केटी मन पर्छ म फकाइदिन सक्छु। ल ल टुडुबा ल तपाईँसँग कुरा गर्नु म सक्दिनँ। ल म हिँडेँ। सुभाषजी यो सरकार जसरी पनि ढाल्नु पर्यो हेर्नुहोस्, तर तपाईँको सपोर्ट जसरी पनि चाहियो। राईजी सरकार ढाल्ने मात्रै समाधान होइन नि, झन् समस्या आइलाग्छ। ओहो नमस्कार है नेताजी, नमस्कार। यादवजी आरामै हुनुहुन्छ? सब ठिकै छ हजुर। आज त के हो दुवैजना नेतालाई भेट्ने दिन पो रहेछ। राजनीतिक विषयमा आज साधारण छलफल थियो, त्यसैले गर्दाखेरि आज हल्का जमघट हामीले गरेको। ठिकै छ। तर एउटा कुरा चाहिँ मलाई चित बुझिरहेको छ। कुरो के भने नि कोरोनाको महामारी देशमा चलिरहेको छ, तपाईँहरू भने राजनीतिको चलखेल गरिरहनु भएको छ। जनताहरू भोकले मरिरहेको छ, उपचार पाइरहेको छैन। यहाँ तपाईँ नेताहरू कसलाई प्रधानमन्त्री बनाउने कसलाई मन्त्री बनाउने भनेर यहाँ चलखेल गरिरहनु भएको छ। यो कुरा चाहिँ मलाई मन पर्दैन। हेर्नुहोस् हजुर, अहिले त हाम्रो देशमा सङ्कटकाल जस्तै भइरहेछ। अहिलेको समयमा त देश र जनताको सेवाको लागि जे गर्नुपर्छ त्यो चाहिँ गर्नुपर्ने हो नि नेताजी। फोन आइहाल्छ। हम आइहालेँ हजुर। अब के गर्ने हजुर, हम लागे हजुर। अब कोरोनाको बेला छ, आफूले पनि आफ्नो स्वास्थ्यको ध्यान दिनु पर्यो नि। नमस्कार हजुर। राम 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 ताई न तुई हात लाग्यो तुई ताई न तुई हात लाग्यो तुई ताई न तुई हात लाग्यो तुई। न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल। हाम्रा सेवाहरू अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत सङ्गीत प्रशिक्षणको व्यवस्था, अडियो भिजुअल क्लास, मन्टेसोरी ल्याब, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था। विगत 26 वर्षदेखि सेवामा समर्पित महालक्ष्मी इङ्ग्लिस हाई स्कुल, तारकेश्वर 7 फुटुङ, काठमाडौँ। सम्पर्क 01 51 89 117। इटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7 काठमाडौँ। मोबाइल नम्बर 98511010 बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार। नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल स्केभिन नेचर केयर हस्पिटल, पट्टिपा हाइट, बागडोल, ललितपुर। सम्पर्क 98 41 70 12 26।
9801 के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ? ग्यापियन कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 01 46 50 568, दुम्बाराई शाखा 01 44 14 021, मोबाइल 98 510 82 648, 98 020 82 647।